लागि हाम्रा यो नारायण गोपाल तारादेवी प्रेमध्वज प्रधानको सम्मानमा विशेष सम्मान र मुहूर्त कार्यक्रमको चाहिँ आजको चाहिँ भद्रकुमारी घलेज्यूको चाहिँ विशेष सम्मान कार्यक्रम रहेको कारणले गर्दा चाहिँ यहाँ कार्यक्रमको चाहिँ जुन सेड्युल थियो त्यो सेड्युल चाहिँ अब बिचै बाटोमा चाहिँ आउँदै गरिरहेको हुनाले चाहिँ यसको लागि पनि क्षमा पार्दै चाहन्छौँ। हुन त हामी नेपाली हौँ, जस्तो अवस्थामा पनि सहन सक्छौँ, ढुङ्गा मुढा पनि खाएका छौँ। अहिले यस्तो महामारीको अवस्था छ त्यही पनि हामी सहेका छौँ। देशको अवस्था नाजुक छ त्यही पनि सहेका छौँ। जे जस्तो भए पनि हामी अहिले एसियामा चाहिँ खुसी रहन सिकेका छौँ। त्यसकारण यहाँ आज विशेष प्रमुख अतिथि रूपमा आसन दिनुभएको हरिप्रभात दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। अब हुन त यहाँ कार्यक्रमको लागि स्वागत मन्तव्य पनि चाहिन्थ्यो होला। स्वागत मन्तव्यको लागि पनि खै सेड्युलहरू मैले पाएको छैन। त्यस कारणले चाहिँ सबैलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सम्मानजनक व्यक्तित्वहरू, आदरणीय दाजु दिदी बहिनीहरूलाई चाहिँ हाम्रो कार्यक्रमको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद र सुमन श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमको बारेमा चाहिँ के आजको कार्यक्रमको बारेमा चाहिँ सुमन श्रेष्ठजीले चाहिँ केही भनिदिनु हुन चाहिँ अनुरोध गर्दछु। सुमनजीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नमस्कार, अभिवादन उपस्थित सम्पूर्ण महानुभावहरूमा। आजको कला स्टार पिकनिक कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय एस प्रेमध्वज प्रधान फाउन्डेसन तथा बुद्ध शान्त पार्कको आयोजनामा भएको आजको यस कला स्टार पिकनिक कार्यक्रमका सभापति महोदय, हाम्रो आतिथ्यलाई स्वीकार गर्दै पाल्नुभएका काठमाडौँ महानगरपालिकाका उपमेयर श्री हरिप्रभा खर्कीज्यू, मञ्चमा आसीन अतिथिज्यू, महिला तथा सज्जनवृन्दहरूमा म यस फाउन्डेसनको सचिव सुमन श्रेष्ठको तर्फबाट हार्दिक अभिवादन, नमस्कार र ध्वजलपा गर्दछु। हामीले यस फाउन्डेसनको तर्फबाट आज चौबारको पिकनिक स्पोटमा विभिन्न कलाकारहरूलाई उपस्थित गर्दै स्वर्गीय नारायण गोपाल तारादेवी तथा प्रेमध्वज प्रधानको सम्मानमा आज वनभोज कार्यक्रम तथा उहाँहरूलाई कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँले सम्मान गर्न पाउँदाखेरि हामी यस फाउन्डेसन अत्यन्तै गर्वान्वित महसुस भएको छ। आउँदा दिनहरूमा पनि यस फाउन्डेसनले विविध कार्यक्रमहरू गर्ने योजना रहेको छ। कला, साहित्य, अभिनय तथा समाजसेवीहरूमा सम्मान गर्दै जाने हामी सहर्ष जानकारी पनि गर्दछौँ। आजको यस वनभोज कार्यक्रममा हाम्रो यस प्रेमध्वज प्रधान फाउन्डेसनको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट हामीलाई अत्यन्तै सहयोग प्राप्त भएको छ। उहाँले हाम्रो यस अक्षय कोषको लागि महानगरपालिकाबाट रु 20 लाखको सहयोग गरिदिनु हुने हाम्रा प्रमुख उमेरज्यूलाई पनि हामी यस तर्फबाट हामी धेरै धेरै आभार प्रकट गर्दैछौँ। यस्ता सहयोग र सम्मानको हामी पछि पनि महानगरपालिका लगायत अरू विभिन्न संस्थाहरूबाट आशा गर्दछौँ र उहाँहरूको तर्फबाट जुन हामीलाई सम्मान अक्षय कोषको लागि जुन सहयोग सम्मान दिनुभयो त्यसको लागि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। साथै हाम्रो संस्थाको भागिनी संस्था बुद्ध शान्त पार्कलाई पनि संस्थागत गर्दै अगाडि बढ्ने हाम्रो योजना रहेको छ। यस बुद्ध शान्त पार्कले श्री भगवान बुद्धको मूर्ति स्थापनाको लागि नारायण नदी किनारे स्थित नवलपरासीको गैँडाकोटको केलानी स्थित 28 रोपनी जग्गामा हामीले स्थापना गर्ने योजना रहेको छ। यस बुद्ध शान्त पार्कले देशका विभिन्न स्थानहरूमा बुद्ध शान्त पार्क बनाउने योजना रहेको छ। सोही कार्यक्रमको लागि हामीले गएको पौष 9 गते काठमाडौँको इन्तुम्बाल स्थित सो प्राङ्गणमा हामीले महापरित्राणको भव्य कार्यक्रम आयोजना पनि सम्पन्न गरेका छौँ। साथै आजको यस बुद्ध शान्त पार्क समितिको तर्फबाट भगवान बुद्धको सम्बन्धी अत्यन्त मार्मिक
चलचित्र उत्तराको पनि हामीले उपमेयरज्यूबाट हामीले गर्ने कार्यक्रम रहेको छ। यस पौराणिक चलचित्रलाई हामीले स्वदेशमा मात्र नभएर विदेशमा सही प्रचार प्रसार गर्दै जाने योजना पनि बनाएका छौँ। हाम्रो यस शुभ कार्यक्रममा सबैले सहयोग एवं सद्भाव दिनुहुने छ भन्ने आशा एवं विश्वास लिएको छु। अन्तमा हाम्रो यस प्रेमध्वज प्रधान फाउन्डेसन र बुद्ध शान्त पार्क निर्माण समितिलाई यहाँहरूको सदैव माया, प्रेम, स्नेह, सहयोग र सद्भाव राख्दै म बिदा हुन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिवादन गर्दै नमस्कार गर्छु। धन्यवाद। धन्यवाद कार्यक्रमको बारेमा केही कुराहरू जानकारी गराइदिनु भएकोमा। अब आजको कार्यक्रम सुरु गर्दाखेरि चाहिँ पहिला सर्वप्रथम चाहिँ विशेष सम्मानबाट कार्यक्रम सुरु गर्दछु। त्यसको लागि चाहिँ विशेष सम्मानको लागि चाहिँ आजका प्रमुख अतिथि हरिप्रभात दिदी, त्यसका शाक्दाबहादुर साक्यज्यू, रामकृष्ण कर्मचारीज्यू लाई चाहिँ यहाँ सम्मानको लागि चाहिँ भद्रकुमारी घलेज्यूलाई चाहिँ आश्रममा आइदिनु हुन अनुरोध गर्दछु र उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई चाहिँ बालकृष्ण सत्यज्यू पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। भद्रकुमारी घलेज्यूलाई, आदरणीय दिदीलाई सम्मान दिनु हुन चाहिँ प्रमुख अतिथिलाई चाहिँ सहयोग गरिदिनु हुन चाहिँ वरिष्ठ पत्रकार रामकृष्ण कर्मचारीज्यू, यस कार्यक्रमका सभापति शान्तबहादुर साक्यज्यू सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। दिदीलाई खादाले पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। दिदीको आशीर्वाद सबैले लिनुपर्छ भन्ने उद्घोष पनि गर्न चाहन्छु। र यसमा सम्मान पत्रमा चाहिँ के लेखेको छ भन्दाखेरि सुश्री भद्रकुमारी घलेज्यू, भद्रकुमारी घली सेवा सदन, निरन्तर विकास निर्माण, सङ्गीत, कला तथा साहित्य क्षेत्रमा राष्ट्रको प्रतिष्ठा र वृद्धिमा पुर्याउनु भएको अतुलनीय योगदानलाई कर गर्दै सहसम्मान यो सम्मान पत्र प्रदान गरेको छ। मिति 2078 चैत्र 19 गते शनिबार। प्रमुख अतिथि हरिप्रभा खड्गी श्रेष्ठ, आयोजक प्रेमध्वज प्रधान फाउन्डेसन तथा बुद्ध शान्त पार्क निर्माण समिति, सभापति शान्तबहादुर साक्य। धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अर्को हामीले चाहिँ काठमाडौँ महानगरपालिकालाई नै हामी सम्मान गर्न चाहन्छौँ। यो उहाँको प्रतिनिधित्व हरिप्रभा दिदीको तर्फबाट कर्मचारीलाई। त्यसै गरेर अर्को उहाँलाई खादाले पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। अब अर्को रहेको छ नारायण गोपाल फाउन्डेसनको प्रतिनिधित्व। उहाँ सभापति पनि हुनुहुँदो रहेछ। नारायण गोपाल फाउन्डेसन महासचिव हुनुहुँदो रहेछ, सरी। उहाँलाई पनि खादाले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद र सम्मान पाउनु भएकोमा र नयाँ वर्ष 2069 को पनि शुभकामना। त्यसै गरेर तारादेवी फाउन्डेसनको पनि प्रतिनिधित्व अर्को साथी कोही हुनुहुन्छ। तारादेवी फाउन्डेसनका सचिवज्यूलाई सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि सम्मान प्राप्त गर्नुभएकोमा। त्यसै गरेर आजका अर्का सम्मान, विशेष सम्मान दीपक अधिकारीज्यूलाई, उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। दीपक अधिकारीज्यूको सम्मान पत्र लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद र उहाँको सफलताको शुभकामना। अब यहाँ सम्मानको कार्यक्रमहरू अझै बाँकीहरू छन्। आज अनि अर्को बृहत एउटा चाहिँ मृत कार्यक्रम रहेछ। यो चाहिँ अब हाम्रो प्रमुख अतिथिज्यूबाट चाहिँ मृत गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। मुहुर्त कार्यक्रम
मुहुरत कार्यक्रम ल तालीको गडगडा आवाज आइदियोस् ल सबैलाई धेरै धेरै धन्यवाद। उत्तरा बुद्ध शान्त पार्क निर्माण समितिको पहिलो प्रस्तुति उत्तरा चलचित्र है। निर्माता शान्तबहादुर साके, पटकथा एवं निर्देशन राजेश मान सिंह। ल यसको पनि शुभ मुहुर्त भइसकेको छ र अझ हाम्रै अरूलाई पनि अरू सम्मान पत्र अझै बाँकी छन्। अब त्यसै गरेर म क्रमशः भन्दै जान्छु। सन्ध्या माझी ग्राफिक डिजाइनरज्यूलाई अनुरोध गर्दछु। उहाँको प्रतिनिधि त कोही छ भने भनिदिनु होला। ताराराम मुनाकर्मीज्यू, कविता बस्नेत श्रेष्ठज्यू स्टेजमा आइदिनु होला। रविना श्रेष्ठज्यू समाजसेवी कलाकार। राज साक्य, रविना श्रेष्ठज्यू आइदिनु भएको छ। उहाँलाई खादा तथा सम्मान पत्र उहाँलाई धेरै धेरै बधाई तथा सम्मान पाउनु भएकोमा। त्यस्तै गरेर राज साक्यजी हुनुहुन्छ। राज साक्यको प्रतिनिधि त कोही हुनुहुन्छ भने पनि आइदिनु हुन। उदयजीकोलाई पनि विष्णु देवी साक्यज्यू समाजसेवी। विष्णु देवी साक्यज्यू हुनुहुन्छ। पवन जोशीलाई आसन ग्रहण गरिदिनु हुन विशेष अनुरोध गर्दछु। के नाम हो? विष्णु देवीलाई धेरै धेरै धन्यवाद। उहाँले भगवान बुद्धको ठुलो मूर्ति उपहार दिनुभएको छ संस्थालाई। पवन जोशीज्यू स्टेजमा आइदिनु, ड्यासमा बसिदिनु अनुरोध गर्दछु। पवन जोशीज्यू। सुन्दरमान श्रेष्ठजी कोही हुनुहुन्छ? कृष्णबहादुर श्रेष्ठ, कृष्णबहादुर श्रेष्ठ वरिष्ठ समाजसेवी। कृष्णबहादुर श्रेष्ठ वरिष्ठ समाजसेवी। शुद्ध लक्ष्मी श्रेष्ठ। अर्को के? शुद्ध लक्ष्मी श्रेष्ठ। शान्ति आचार्य, शान्ति आचार्य। उत्तरा मानन्दर गायिका, उत्तरा मानन्दर। कल्पना श्रेष्ठ महर्जन। तालीले स्वागत गरिदिनु अनुरोध गर्दछु। के हो? मिनरवा देवी साक्य बर्दचार्य। सौगात पौडेल, सौगात पौडेल। भुवन भट्टराई, भुवन भट्टराई। दीपाश्री, रमित बोरा, मन्जु नकर्मी, विनन्द वैद, विनन्द दाई। आनन्द बर्दचार्य, आनन्द बर्दचार्य। विजय मर्दन, विजय मर्दन। अमिता अमात्य, अमिता अमात्य।
रामलाल महर्जन क्याटरिङ नुच्छे काजी महर्जन वडा अध्यक्ष धर्म मानन्दर प्रज्ञा श्रेष्ठज्यू मत राजा महर्जनज्यू नारायण कृष्ण श्रेष्ठज्यू सुमिना श्रेष्ठज्यू अलिकति साइड लाएर ठिके श्रेष्ठज्यू अब साट्यो भने चेन्ज गर्दा होइन यता ठिक यता आएन ठिके श्रेष्ठ पवन जोशीज्यू स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पवन जोशीज्यू यहाँ हामीले अब सम्मान पत्र दिनु भएकाहरू कोही आउनु भयो भने आज सम्मान पाउनुभएका सम्मान पत्र धेरै धेरै धन्यवाद। उहाँलाई काजाले स्वागत गरिदिनु हुनुहुन्छ। बहिनीलाई धेरै धेरै बधाई कार्यक्रम सुरु गर्दछौँ। आज प्रमुख अतिथि अति नै व्यस्त भएको चाहन्छु। हाम्रो कार्यक्रममा आइदिनु भएको छ। उहाँले एउटा सानो मन्तव्य राखेर आज सम्मानित हुनेहरूलाई बधाई तथा शुभकामना अनुरोध गर्दछु। आज यो नारायण गोपाल तारादेवी प्रेम भोजपुर सम्मान कार्यक्रम सम्मान लिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी एवं विशेष सम्मान लिनुहुने हाम्रो भद्रकुमारी घले दिदीलाई मुनि मुनि बधाई छ।
आज यहाँ सबैभन्दा त यो भाषण शासन होइन, रमाइलो गर्नुपर्ने, इन्जोय गर्नुपर्छ। किनभने पिकनिक आउनु भनेको भाषण सुन्ने होइन, इन्जोय गर्ने हो होइन। तर भाषण सुन्ने भयो भने हामी आफ्नै ठाउँमा गरे भइहाल्छ। त्यस कारण चाहिँ आज इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् र तपाईँहरूसँग भेट्न पनि पाइयो, खुसी लाग्यो र मेरो तर्फबाट सम्मान पनि दिन पाएँ। सर्वप्रथम त हाम्रो शान्ता भाइलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अलिकति चञ्चल चाहिँ नहुनु, एक ठाउँमा अडेक भएर बस्नु होइन, चञ्चल चाहिँ हुनु हुँदैन। मन चञ्चल भयो भने धेरै कुराहरू बिग्रिन्छ। त्यस कारण चाहिँ एक ठाउँमा अडिक भएर जुन चाहिँ उहाँले आफ्नो ठाउँको लागि आफूले जानेको बुझेकोलाई चाहिँ उहाँले अगाडि बढाइराख्नु भएको छ। त्यसमा साथ मेरो पनि छ, जहिले पनि निस्वार्थ भावनाले कलाकारले धेरै कुराहरू आफ्नो देशको लागि गरिन्छ। यो कलाकारले चाहिँ धेरै कुराहरू उजागर गरिन्छ। त्यस कारण चाहिँ म पनि स्कुल टाइममा हुँदाखेरि अलिअलि गाना गाउँथेँ। त्यस्तो कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति कलाकारप्रति चाहिँ सम्मान चाहिँ छ। किनभने देशप्रेमी भावना जगाउने, आफ्नो समाजलाई उत्थान गर्नेदेखि लिएर हरेक कुराको चाहिँ दूर दरारकादेखि लिएर सबै कुरा हाम्रो पहिला त केही थिएन, त्यही रेडियोबाट नै सुनिन्थ्यो। अहिले त धेरै टेक्नोलोजी कुराहरू आइसकेको छ। त्यसमाथि पनि प्रेम ढोज प्रधान दाई चाहिँ मेरो आफ्नै वडामा बस्नुहुन्छ। आज उहाँको दिवंगत भएको पनि सायद 1 वर्ष त भएको छैन। त्यसमार्फत ठ्याक्क बजेट राख्ने समयमा शान्ताबाई मका आइपुग्नु भयो र दिदी प्रेम ढोज प्रधानको दाईलाई चाहिँ सम्मान गर्न चाहन्छु। उहाँको शालिग एउटा बनाउने इच्छा छ भनेपछि किन सम्मान नगरौँ, सम्मान गर्नै पर्छ। जस्तै तारादेवी दिदीको नाउँ लिनुभयो, उहाँलाई एकै यो देशले बिर्स्ने कलाकारहरू होइन। नारायण गोपाल भयो, प्रेम ढोज प्रधान, यसका अनेकै कलाकारहरू हुनुहुन्छ। उहाँहरू चाहिँ देशबाट सम्मानित गर्नुपर्छ, राज्यले पनि सम्मान गर्नुपर्छ। त्यस कारण चाहिँ यो सम्मानित चाहिँ जहिले पनि भइ नै रहन्छ। यसको योगदान, यसको कदर चाहिँ हामीले गर्न जान्यौँ भने अब आउने पुस्ताले पनि यसलाई चाहिँ, भावी पुस्ताले पनि यस्तो चिजलाई चाहिँ टेकेर अगाडि बढिन्छ। त्यसकारण गीत मार्फत भयो, सन्देशहरू धेरै दिइराख्ने कारणले गर्दाखेरि हामी पनि राजनीतिक मान्छेहरू चुनावको लागि सङ्गीत मार्फत अगाडि बढाउँछौँ। धेरै कुराहरू छन्, निर्माणका कुराहरू यसै मार्फत अगाडि बढ्छ। त्यस कारण चाहिँ आज जुन चाहिँ तपाईँहरू सबै ठाउँमा बसेर सम्मानित हुनुभएको छ, यो सम्मानित चाहिँ मैले केही योगदान गरेको छु भन्ने हिसाबमा चाहिँ सम्मान पाउनु भएको, त्यसै सम्मान पाएको होइन। त्यो धेरैको चाहिँ मैले यहाँ पनि देखिरहेको छु। त्यस कारण अबको जस्तै भए पनि हामी विकास निर्माणहरू जे जति गर्छु भनेर हामी स्थानीय जितेर आएको छु, त्यो त्यतिको चाहिँ हामीले गर्न सकेको छैन। त्यसमाथि पनि उपप्रमुखलाई खासै भन्यो भने अधिकार हुँदैन। विकास निर्माणको लागि काम गर्नको लागि बजेट छुटाउनु पर्यो भने निकै। त्यसै कारण चाहिँ मैले यसपालि चाहिँ यो भएन। मलाई पनि आफू महिला भयो भने कता फर्किएको हुन्छ। कहिलेकाहीँ भद्रकुमारी दिदीको चाहिँ इन्टरभ्यूहरू हेर्छु, कतै हामीलाई चाहिँ उहाँको आशीर्वाद त परेको होइन, उहाँले पनि ठाडै रूपमा भन्नुहुन्छ। त्यसकारण म पनि अलिकति उहाँसँग चाहिँ छत्रछायासँग मिल्या हो कि जस्तो मलाई अनुभव हुन्छ। त्यसकारण महिला कस्तो हुन्छ त भने हरेक कुरामा चाहिँ विवेक गरेर मात्र अगाडि बढिन्छ। हरेक कुरामा विवेक भएर मात्र अगाडि बढ्ने भएकोले महिलाहरू अब सशक्त रूपमा अगाडि बढिरहेको छ। यसको मूल्याङ्कन गर्नुपर्छ। मैले तपाईँलाई भनिरहेको संस्कृति हाम्रो सबैभन्दा पहिलो प्राथमिकता हाम्रो देश भनेर पहिचान गर्ने भनेको हाम्रो सम्पदा हो, संस्कृति हो, हाम्रो कला हो। त्यसपछि आएर हाम्रो खानपान पनि हो। यसमा चाहिँ हाम्रो एकदमै हाम्रो चाहिँ यो काठमाडौँ महानगरपालिकालाई पामा चाहिँ यसबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो मार्फत चाहिँ हामी अहिले यो सम्पदा संस्कृतिलाई म्याक्सिमम बजेटहरू छुटाएका छौँ। संस्कृति आफ्नो संस्कृति बचाउन सकेन भने हाम्रो देशको पहिचान पनि मेटिँदै जान्छ। त्यसकारण हाम्रो संस्कृतिहरू चाहिँ जोगाउनु पर्छ भन्ने चाहिँ मेरो पहिलो प्राथमिकता। अब सम्पदाहरू त तपाईँले देखि नै राख्नु भएको छ। मिडिया मार्फत कति कामहरू चाहिँ मैले गरिरहेको छु। रानी पोखरीदेखि लिएर टुरीखेतदेखि लिएर अहिले झन्डै बिराबारी हुने बाँकी भइसक्यो। बसन्तपुरमा समेत पनि मैले आफ्नो स्ट्यान्ड लिनु पर्यो। किनभने सम्पदा सूचीभित्र परिसकेपछि हामीले मन परी गर्नु हुँदैन। त्यो हाम्रो अधिकारभित्र त छँदै छ, तर यो विश्वको नै आँखा जाने भएको कारणले गर्दाखेरि भोलि त्यसले चाहिँ ठुलो ह्याम्पर पर्न सक्छ सबैलाई। अहिले त हामीलाई खुसी होला, भोलि हाम्रा सन्ततिले चाहिँ हामीलाई सराप्ने छ।
त्यस कारण यस्तो चिजलाई चाहिँ हामीले विवेक पुर्याएर आफ्नो ठाउँलाई चाहिँ हामीले बचाउन सक्यो भने भोलि पक्कै पनि आफ्नो देश चाहिँ बच्छ र विकासमा पनि अगाडि बढ्छ भन्दै आज तपाईँहरू यो सम्मान हुने सबैलाई बधाई दिँदै मेरो 2 शब्द पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। यहाँहरू समक्ष भर्खर दाईहरूले नारायण गोपालको गीत गाउनुभयो। मैले पनि नारायण गोपालको गीत गाउँ भनेर सोचेको थिएँ। अब नारायण गोपालको 2टा गीत गाउनुभयो हाम्रो ताराराम दाईले। त्यही भएर अहिले म प्रेमध्वज प्रधानको एउटा तपाईँहरूलाई सबैलाई मनपर्ने पुरानो फिल्मको हाँसुने रहरहरू आँसुमा डुबे। हाँसने रहर आँसुमा डुबे, हाँसने रहर आँसुमा डुबे, सुंदर सपना शीशा झैं फुटे, शीशा झैं फुटे, हाँसने रहर आँसुमा डुबे। कहाँ
हाँस्ने रहर आँसु मानुगे हाँस्ने रहर आँसु मानुगे Thank you. चाहन्छु र म सुरजलाई एउटा खाका गरेर जानु भनेर पनि अनुरोध गर्छु। फेरि सुरज भाइहरूको पालो फेरि आउँदैछन् एक लट फेरि सर जाम्ला फेरि सुरज भाइको पालो आउँछ। अब मोहन देवी दिदीको पालो। त्यसपछि हाम्रो राजेन्द्र साक्यलाई पनि तयारीको अवस्थामा रहनु अनुरोध गर्दछु। हेलो
वीरलाई म एउटा खाका ओराएर सम्मान गर्न चाहन्छु। धन्यवाद तपाईँलाई। अब म मेरो सबैको रिक्वेस्टमा हाम्रो एउटा गाना अफर आएको छ। सुन्दर सिंहलाई म स्टेजमा बोलाउन चाहन्छु। दुईट गाना मसँग गाउनु पर्ने भन्यो त्यही हेर्नु। आज हाम्रो प्रेमदोज प्रधान फाउन्डेसनको आज विशेष कार्यक्रम र बुद्ध शान्त पार्क निर्माण समितिको पनि यो हाम्रो संयुक्त कार्यक्रम। बुद्ध शान्त पार्क हाम्रो केलादीमा 30 टुक्री जग्गामा हामीले बुद्ध पार्क बनाइरहेका छौँ। तपाईँलाई जानकारी नै होला। र यस हाम्रो कार्यक्रमको लागि सब जानकारी दिन तपाईँले बुद्ध शान्त पार्क अनलाइन र कला स्तरमा तपाईँले युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण साथीभाइहरूलाई म आज कार्यक्रम भएको छ, किनभने आज एङ्करको उपस्थिति नभएको भएर मैले चलाउनु पाउँदाखेरि तपाईँहरूलाई माइन्ड नगरिदिनु होला प्लिज। सबैले कसैलाई बोलाउनु पाएँ कसैले बोलाउनु नपाएँ त्यसमा चाहिँ तपाईँले केही मनमा नराखिदिनु होला। म धेरै धेरै अनुरोध गर्न चाहन्छु र सम्पूर्ण तपाईँले यहाँ आइदिनु नै मेरो लागि धेरै धेरै ठुलो कुरा हो। र विशेष म प्रकाश दीप श्रेष्ठ दाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज अघि मैले प्रकाश दाइको मैले स्टेजमा बोलाउनु बिर्सिएको छु र माथि यहाँ त अब धेरै हुनुहुन्छन् तर तपाईँहरूले प्लिज माइन्ड नगरिदिनु होला म भन्न चाहन्छु। प्लिज ट्र्याक प्लिज। कालो केसमा लाग्यो मलाई मदन जस्तो त्यो कालो केसमा चोखमाया दुबईमा छ तिम्रो गीत। दुबईमा छ तिम्रो गीत। छुमो लाग्यो मलाई सागर जस्तो तिम्रो बदनमा। त्यसपछि म राइन्डर साकेलाई तयारी हुनु अनुरोध गर्छु। फुलभरि तिम्रो सुवास
मौसमभरि तिम्रो सुवास फुलभरि तिम्रो सुवास मौसमभरि तिम्रो सुवास तनमा छायो मनमा छायो तनमा छायो मनमा छायो न्यानो न्यानो तिम्रो सास छुमो लाग्यो मलाई सागर जस्तो तिम्रो नैनमा है नाचो नाचो लाग्यो मलाई प्रीतिको रङ्गीन देशमा तिम्रो आँखा तिम्रो आँखाले लाग्छ मलाई मेरो नै हो तिम्रो आँखा लाग्छ मलाई मेरो नै हो मेरो आँखा मात्र किन मेरो आँखा मात्र किन सारा जीवन तिम्रै हो झुमो झुमो लाग्यो मलाई कुसुम जस्तो तिम्रो बदनमा है नाचो नाचो लाग्यो मलाई प्रीतिको रङ्गीन देशमा लुकु लुकु लाग्यो मलाई बदल जस्तो त्यो कालो केसमा है नाचो नाचो लाग्यो मलाई प्रीतिको रङ्गीन देशमा बदल जस्तो त्यो कालो केसमा प्रीतिको रङ्गीन देशमा उसका अर्चना या ये पूजा अर्चना या ये महालागु पुष्पा महालागु पुष्पा साशागु मिष्ठा छाये मकुसा
क्षमता मेरो भावगङ्गा जता जता जहाँ छन् बुद्धका आँखा माया नेपालको लाग्छ नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ कला भाषा र भेषको पुर्खाको पत्र जपुछु चौतारीमा बसी जननी जन्मभूमि स्वर्गादपि जहाँ छन् बुद्धका आँखा ठुलो चाहना मेरो आमालाई हँसाउने छ ठुलो चाहना मेरो आमालाई हँसाउने सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने यही प्यारो मिट्टीका माथि पर्खी बनिकन पर्छु यो चाहना पूर्ण गरिदे समर्पण जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता झल्किन्छ ममता मेरो भावगङ्गा जता जता जहाँ छन् बुद्धका आँखा धन्यवाद हेलो चेक मचराजलाई हाम्रो मचराजा
जानुभयो क्या हो अरू हाम्रो गायक सायदलाई म स्टेजमा बोलाउन चाहन्छु हाम्रो सायद आकेलाई म स्टेजमा निम्त गरेँ आज उपस्थित सम्पूर्ण साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैले आज व्यस्तताका बावजुद पनि तपाईँहरू आइदिनु भयो र मैले आजको कार्यक्रम अलिक खल्लो लागेको छ तपाईँहरूले कसैले माइन्ड नगरिदिनु हुन म धेरै धेरै अनुरोध गर्न चाहन्छु तल झर्छ कि अहिलेको एङ्कर अहिले भर्खर तुलुक्क आइपुग्नुभयो त्यही भएरै मैले चलाउन सकिएन माफी चाहन्छु उहाँको व्यस्तताको
बसे आउला भनी मेरो उठ्ने बाटो मेरो उठ्ने बाटो गुरुदै जिन्दगी नै गएछ कालो कालो भइगएछ कालो बारी अँध्यारो छ आँखाको हेर्दा अँध्यारै देखिन्छ नि आँखा खोली हेर्दा बारी अँध्यारो छ आँखा खोली हेर्दा अँध्यारै देखिन्छ नि आँखा खोली हेर्दा आफ्नै छाया आफैलाई खोज्छु लाग्न थाल्यो आफ्नै माया तातो हावा बढिदिन्छ मुटु बोल्ने गरी निउँदाको दियो बल्छ दिलै जल्ने गरी तातो हावा बढिदिन्छ मुटु बोल्ने गरी निराशाको दियो बल्छ दिलै जल्ने गरी वर्षौँ भयो जनेकै छ कलाकार तथा निर्देशक बिचौन रे स्वर्गीय तारादेवी प्रेमदोष प्रधान र नारायण गोपालको फोटोसहित अङ्कित रहेको सम्मान पत्र पवन दाईको हातबाट हामी यहाँ वितरण गर्दैछौँ। प्रकाशदीप श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु सम्मान ग्रहण गर्नका लागि। उदय कोथुजी कलाकार हुनुहुन्छ र उहाँ अहिले सम्मानित हुनुभएका व्यक्तित्व उदय कोथुजी हुनुहुन्छ। त्यस्तै अब प्रकाशदीप श्रेष्ठज्यूलाई पनि सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाशदीप श्रेष्ठजी हुनुहुन्छ उहाँ।
यस्तै सुरज मानन्दरजीलाई पनि सम्मान ग्रहण गर्नका लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सुरज सुरजी आउँदै हुनुहुन्छ। त्यस्तै राजेन्द्र साक्यज्यू, गायक राजेन्द्र साक्यज्यू उहाँ पनि एकछिन घुम्न जानुभएको छ। त्यस्तै ताराराम मुनाकमीज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। नुछेकाजी महर्जनज्यू वडा नम्बर 18 का अध्यक्ष नुछेकाजी महर्जनज्यू उहाँ पनि आउनु भएपछि हामी सम्मान गर्नेछौँ। त्यस्तै सायद आरकेज्यू, त्यस्तै प्रतीशा मल्लज्यू, प्रतीशा मल्लजीले आज आफ्नो कला हामीलाई देखाउँदै हुनुहुन्छ। उहाँले उहाँ नयाँ डान्सर कलाकार हुनुहुन्छ, अमजद लिइरहनु भएको। उहाँले आफ्नो स्वास्थ्य अलिक खराब भएको कारण थोरै मात्रै डान्स गर्छु भन्नुभएको छ। त्यसैले गर्दा एउटै मात्र तर हाफ अन्तरासम्म मात्रै भए पनि आफ्नो प्रस्तुति प्रस्तुत गर्न अनुरोध गर्न चाहन्छु। र प्रतीशाजीले आजको उहाँको डान्स हेरेपछि हामीले अरू कार्यक्रममा पनि उहाँलाई हामी अनुमोदित गर्नेछौँ। केपी छेत्रीजी बोल्ला। केपी छेत्रीज्यू नमस्कार अनि हार्दिक स्वागत गरेँ। राजेन्द्र साक्य र सुरज मानन्दजी कता हुनुहुन्छ? उहाँहरू आउनुभएपछि हामी सम्मानित गर्नेछौँ। केपीजीलाई पनि धेरै बधाई शुभकामना दिन चाहन्छौँ। त्यस्तै पत्रकार कृष्ण गौतमजी अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। कृष्ण गौतमजी सञ्चारकर्मी कृष्णजीलाई पनि हार्दिक बधाई र उहाँलाई पनि हाम्रो यस कला स्टार पिकनिक कार्यक्रमका आयोजक संस्था कला स्टार अनलाइनको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुरज मानन्दरजी र राजेन्द्र साक्यजी आउनुभएपछि हामी सम्मानित गर्नेछौँ। गजेन्द्रजीलाई पनि टेक्निकल रूपमा उहाँ चाहिँ सहयोग गरिरहनु भएको छ। गजेन्द्रजीलाई पनि सम्मानित हामी गर्दैछौँ र उहाँलाई सम्मान पत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हेलमेट निकाल दे।
मेरो हातमा आएको छ र प्रेमदोज प्रधान फाउन्डेसनका संस्थामा आबद्ध हुनुभएका हाम्रा पदाधिकारीहरूको नाम प्रस्तुत गर्नको लागि आयोजक संस्थाका अध्यक्ष शान्तबहादुरजीले मलाई दिनुभयो। अध्यक्ष शान्तबहादुर साक्य काठमाडौँ नगरपालिका वडा नम्बर 20, त्यस्तै मनिषा लुइटेल काठमाडौँ, त्यस्तै निर्मल रञ्जित चिका मुगल काठमाडौँ, दीपक साक्य उपाध्यक्ष हुनुहुन्छ उहाँ ललितपुरबाट, सुमन कुमार श्रेष्ठ सचिवज्यू हुनुहुन्छ, त्यस्तै श्याम साई टङ्केश्वर, राजेश श्रेष्ठ इमाडोल, प्रमिला साक्य कोषाध्यक्ष, त्यस्तै बाबु राजा महर्जन सदस्य हुनुहुन्छ र अन्य हाम्रा संस्थासँग सम्बन्धित हुनुभएका व्यक्तित्वहरू यथावतै रूपमा सदस्य हामीले घोषणा गरिरहेका छौँ। सबैलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। जयराज भट्ट, त्यस्तै विनय लुइटेल, सुमन देउजा, रचना साक्य, भवानी भट्टराई, सीता साक्य, धनकुमारी थापा, दुनिसा काफ्ले र अन्य हाम्रा पुराना सम्पूर्ण कलाकार तथा यस फाउन्डेसनमा यथावतै सदस्य रहेको पनि म जानकारी गराउन चाहन्छु। मङ्गलदास श्रेष्ठ दाइलाई पनि सम्मान ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मङ्गलदास श्रेष्ठ दाइलाई स्टेजमा आई सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राजेन्द्र साक्यजी र सुरज मानन्दरजीलाई स्टेजमा आउनु हुनको लागि अनुरोध गरेँ, उहाँहरू अझै आउनुभएको छैन। यसपछि डान्सिङ नम्बरको लागि मिनरवालाई पेन्ड्राइभ दिनुहुन अनुरोध गर्न चाहन्छु। छम नम्बर उहाँको एकदम फास्ट नम्बर छ, त्यसमा सबैले चाहिँ डान्स गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो क्यामेरा हाम्रो कला स्टारको चाहिँ अनलाइनमा युट्युबमा चाहिँ यो अङ्कित हुनेछ, त्यसैले सबैले आफ्नो गीतलाई पनि डान्सिङ नम्बरमा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। हेलो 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 माइकिङ चेक। हेलो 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 हाम्रो मङ्गलदासजीलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो संस्थालाई चाहिँ महापरित्राण कार्यक्रम गरिएको कार्यक्रमदेखि लिएर हाम्रो शहीद गणतन्त्रको कार्यक्रम, शहीदका परिवारलाई सम्मान गर्ने कार्यक्रमदेखि लिएर सम्पूर्ण कार्यक्रममा धेरैभन्दा धेरै उहाँले आफ्नो तर्फबाट सहभागिता निभाएर आफ्नो अमूल्य श्रम सिप र समय अर्पण गरेर हामीलाई सहयोग गर्नुभएको छ। आजको यो खाना बनाउने परिकारको कार्यक्रममा पनि उहाँले धेरै सहयोग गरिरहनु भएको छ। त्यसैले एकपटक जोरदार तालीले मङ्गल दाइलाई धेरै धन्यवाद ज्ञापन गरौँ। सुरज मानन्दरजी, राजेन्द्रजी, अनिल स्थापितजी एकदम मनटेक आरामले बस्या गर्दै आइरहनु भएको छ। उहाँहरूलाई चाहिँ मैले 3 पटक नाम लिइसकेँ पवन दाइको हातबाट सम्मानित हुनको लागि। अब हाम्रो गीत यहाँ मिनरवाको तयार भइसकेको गीतलाई यहाँ समक्ष हामी प्रस्तुत गरौँ। के सम्मान गरौँ म पवन दाइलाई सोध्न चाहन्छु। पवन दाइ, सम्मान गरौँ कि डान्सिङ गरौँ? सम्मान सकाएर अनि डान्स गरौँ भन्नुभयो, त्यसैले सुरजी स्टेजमा आएर चाहिँ सम्मान ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। अनिलजी अनि राजेन्द्र साक्यज्यूलाई पनि पवन दाइको हातबाट हामी सम्मान यहाँ गर्दैछौँ र यो सम्मान पत्र राजेन्द्रजी, सुरजी र अनिलजी सम्मान ग्रहण गरिदिनको लागि स्टेजमा आमन्त्रण गरेँ र यसपछि हामी अब असली पिकनिकको छन्दमा हामी नाच्नेछौँ। त्यसैले सबैले अब राजेन्द्रजीले पनि डान्सिङ नम्बर गाउनुपर्ने छ, त्यस्तै अनिलजीले सबै कलाकारहरूलाई उहाँको म्युजिकै अनिलजीको उहाँ मान्छे चाहिँ एकदमै स्लो बिटको पोइजन हो, तर म्युजिक चाहिँ खतराको
यस्तो निकाल्नुहुन्छ। त्यसले उहाँले पनि अब आज चाहिँ गाउनै पर्छ। कति चाहिँ कलाकारलाई पैसामा मात्रै उहाँले चाहिँ गीत बनाउनुहुन्छ, आज बिना पैसा उहाँले नाच्नुपर्छ र बिना पैसा उहाँले गाउनु पनि पर्छ। अहिलेसम्म बनाएको म्युजिकहरूमा मलाई मनपर्ने गीत चाहिँ यो हो भनेर उहाँले गाउनु पनि पर्ने हुन्छ। त्यसैले आजको पिकनिकको कार्यक्रममा सबैले रमझम गर्नका लागि हाम्रो म्युजिकल चियरको कार्यक्रम पनि हामी गर्दैछौँ। अलिकति हाँस्नु हँसाउने र रमझमको रस रङ्गमा हामी चाहिँ हुनु पनि पर्छ। पिकनिकमा आइसकेपछि फेरि उही घरकै परिवारकै अनि आफ्नै कोही समस्या र पीडाका मात्रै मन मस्तिष्कमा राखेर हामीले फर्किनुहुन्न। अलिकति मजा आयो यार आजको पिकनिक भनेर भनौँ, भन्दै पनि फर्किनुपर्छ। त्यसैले पनि गर्दा यो सम्मानको क्रमलाई अगाडि बढाइदिनु न म अनुरोध गर्न चाहन्छु सुरजजी। नानी मैयाजी र मोहनदेवजीलाई पनि तयार भइरहनु अनुरोध गर्न चाहन्छु सम्मानको लागि। उहाँलाई चाहिँ हामी क्रमिक रूपमा बोलाउँदैछौँ। कलाकार सुरोज बानन्दरजीको लागि पनि डान्सिङ नम्बरमा आफ्नो गीत प्रस्तुत गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। तयारी हुनको लागि स्टेजमै बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै राजेन्द्रजी, अनिलजी, आज अनिलजीको गेटअप त कता कता मोदी मोदी टाइप देखिरहेछ बा। गान्धी गोलाको कमिज अनि तल चाहिँ जिन्स प्यान्टमा लगाउने बेल्ट अनि तल फेरि हजुर अलिकति हाँसी मजाकमै मैले उहाँलाई प्रस्तुत गरेँ हाम्रो अनिलजीलाई। स्टेजमा बसिदिनु अनुरोध गर्न चाहन्छु राजेन्द्र साकीजीलाई र अब अनिलजीलाई पनि सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नानी माया महर्जनजी, मोहनदेवी महर्जनजी, हाम्रो अनलाइन टेलिभिजन युट्युब च्यानलमा कला स्टार अनलाइन तपाईँले डाउनलोड गरी हेर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। हाम्रो धर्म च्यानलमा चाहिँ धर्ममा आस्था राख्ने र आफ्नो मानवीय धर्म, नागरिकहरूको धर्म, आफ्नो कलाको धर्म, आफ्नो चाहिँ जीवनको धर्म, आफ्नो श्रमशील र समयको धर्म निभाएर अघि बढ्ने सम्पूर्ण व्यक्तित्वहरूको अन्तर्वार्ता हामीले सो धर्म कार्यक्रममा सजाउने गर्दछौँ। त्यसैले अनलाइनमा युट्युब च्यानलमा हाम्रो कला स्टार अनलाइन तपाईँले सब्सक्राइब गरेर सेयर पनि गरिदिन सक्नुहुन्छ। आजको यस पिकनिकको कार्यक्रममा मोहनदेवी महर्जन र नानी मैया महर्जनजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा क्यामेरामा कैद भइरहेको छ, त्यसैले स्टेजमा आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूले क्यामेरातर्फ एङ्गल दिइदिनु पनि म अनुरोध गर्न चाहन्छु। प्रत्यक्ष रूपमा हेर्नुभएका सम्पूर्ण अनलाइनका दर्शकहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा चाहिँ धेरैभन्दा धेरै कलाकारहरूलाई हामीले सम्मान गर्ने जमर्को गरेका छौँ। अनलाइनमा चाहिँ कला स्टार अनलाइनले जन्माएका कलाकारहरूको पनि आउने क्रम जारी नै छ। अब यस संस्थासँग म पनि 25 वर्षदेखि म जोडिरहेको छु। त्यसैले शान्तबहादुर साकेजीले कुसुमाचार्य नाम लिइसक्नु भएको छ, म पनि सम्मानित भएँ। त्यसैले जोरदार ताली मेरो लागि पनि। धेरै धेरै धन्यवाद दिन चाहन्छु पवन दाईलाई। अब स्टेजमा बस्दिनु हुन अनुरोध गर्न चाहेँ। पवन दाईको सिट राइनजी यतापट्टि बस्दिनु। कृष्णजी, पवन दाईलाई पनि यहीँ स्टेजमै राखौँ र हाम्रा सम्मानित व्यक्तित्वहरू स्टेजमै बस्नुहुनेछ। र त्यसपछि हाम्रो अब मिनरवाजीको गीत अब रेडी छ। अब यो दोस्रो प्रहरको साङ्गीतिक प्रस्तुति, योभन्दा पहिलो प्रहरको साङ्गीतिक प्रस्तुतिमा तपाईँहरूको आफूले चाहेको गीतहरू गाउनुभयो, वास्याङ पस्याङ भएका गीतहरू गाउनुभयो, मनको आराम हुन्छ। हजुर, धेरै वर्षदेखि 30 वर्षदेखि दिपकजी हामीसँग जोडिरहनु भएको छ र उहाँ चाहिँ विदेशमा बसेर पनि फेरि नेपाल फर्किनु भएको छ र यो फर्केर फेरि नेपालमा आफूलाई अपडेट गराएर फेरि उहाँ जानुहुन्छ। तर हाम्रो लक्ष्मीजी चाहिँ हामीसँगै रहनुहुनेछ। लक्ष्मीजीले आफ्नो श्रीमानको
चाहिँ प्रतिनिधित्व गर्दै प्रेमदोज प्रधान फाउन्डेसनमा जोडिनुहुनेछ र उहाँले साथ सहयोग सल्लाह श्रम सिप र समय उहाँले व्यतीत गर्नुहुनेछ, अर्पण गर्नुहुनेछ र समर्पण गर्नुहुनेछ। लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको प्रेमदोज प्रधान फाउन्डेसनको उपाध्यक्षको विशेषको हैसियतले सम्मानित हुनुभएको छ। धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छु। थ्याङ्क यू। अब खादा हाम्रो अध्यक्षजीले लगाइदिनु हुँदैछ, शान्तबहादुर साकेतज्यूले। ल उहाँको मोबाइलबाट भिडियो भइरहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो श्रीमान बाहिर भए पनि आफ्नो पुरानो 30 वर्षदेखि शहीद गणतान्त्रिक बाटिका निर्माण अभियान समितिमा जोडिनुभएका दिपकजी हामीसँग सँगसँगै हिँडिरहेको व्यक्तित्व हो र दिपकजीको छोरालाई पनि दुईटै छोरालाई अगाडि आइदिएर बुवाको खुसीको लागि अगाडि आइदिन पनि अनुरोध गर्न चाहन्छु। दिपक साक्यज्यूको बाबुहरू दुईजना, उहाँको दुईटा जुम्ला छोरा रहेछ। के नाम? आर्यन र आइस हुनुहुन्छ। बाबुले चाहिँ अगाडि आएर भिडियो गरिदिनु न। दुईटा जुम्ला छोरालाई पनि सम्मान गर्नुभएको छ। बुवाले चाहिँ आफ्नो श्रमसिप र समय खाइ नखाइकन रात दिन नभनिकन दिपकजीले हामीलाई साथ दिनुभएको छ। 20औं वर्ष भयो, 30 वर्ष भेटघाट भयो होला शहीद बाटिका निर्माण अभियानले। देशभरिका शहीदका परिवारलाई सम्मान गर्ने, राहत दिने र उहाँहरूलाई चाहिँ राहत जुटाउने कार्यक्रममा हामी सँगसँगै हिँडेका दिपकजीलाई धेरै धेरै धन्यवाद र उहाँको आयु आरोग्यताको लागि उहाँको चाहिँ श्रमसिप समयमा शक्ति भगवानले प्रदान गरून् र दुईटा छोरा नै शक्तिको रूपमा प्रस्तुत भइसक्नु भएको छ, आर्यन र आइस। अनि शक्ति रूपिणी लक्ष्मीजी चाहिँ अगाडि नै हुनुहुन्छ। उहाँले नै उहाँको चाहिँ परिश्रममा अझै नथाकिकन लागिरहन डटिरहनको लागि शक्ति दिने भने श्रीमती नै हो। त्यसले पनि गर्दा 30 वर्षको इतिहास बोकेर पनि हामीसँग अझै जोडिरहनुभएका दिपकजीलाई धेरै धेरै धन्यवाद दिँदै लक्ष्मीजी मार्फत संवाहकको रूपमा दिपकजीलाई मैले शुभकामना आदान प्रदान यहाँ सँगसँगै गरेँ। तपाईँ के भन्नुहुन्छ? एकछिन अलिकति हाम्रो अनलाइन हेरिरहनुभएका युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, दिपकजी शहीद बाटिका निर्माणदेखि 30 वर्षदेखि हामी सँगसँगै हुनुहुन्थ्यो। तपाईँलाई कति उहाँले समय दिनुभयो, तपाईँ कति इरिटेट हुनुभयो र तपाईँ के भन्नुहुन्छ? समाजसेवा भनेको त्यतिकै हुन्न। समाजसेवा गरेर केही कमाइने होइन, उल्टा आफूले दिने हो, दिलाउने हो, सके दिने नसके दिलाउने हो। त्यसले गर्दा लक्ष्मीजी तपाईँ के भन्नुहुन्छ? मैले अब के भन्छु भने सम्पूर्ण हेर्ने दर्शकहरूलाई धन्यवाद भन्छु, धन्यवाद भन्छु सरलाई बाबु भन्छु उहाँलाई, तर म सर भनेर मैले सम्बोधन गरेँ होइन। तर यस्तो अवसर उहाँले मिलाइदिनु भयो होइन, 30 वर्षपछि है, कति वर्षसम्म पुरानो हो भन्ने मलाई थाहा छ। देवालमा सजाएर तपाईँको जहिले पनि मेरो मैले उल्टा तपाईँको अब मैले भन्न त त्यस्तो खासै जान्दैन, पर्छ माइक सुन्नु है। छोरी पनि छ, तर छोरी आउन सकेन, अशक्त भयो। दुईवटा मेरो जुम्लिया छोरा आयो, दिपक साकेका छोरा हो नि यिनीहरू होइन। गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ होइन। उहाँले गइसक्नुभयो अस्ति, अब आउँदै हुनुहुन्छ, छिट्टै आउँदै हुनुहुन्छ। मैले त्यो भन्न चाहेँ। ल हजुर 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 एकदम हजुरहरूको आशीर्वाद लाग्नुहोस्। एकदमै अब एकदमै अलि अशक्त हुँदा हुँदै पनि सरले बोलाउनु भयो। म आएँ, खुट्टाको अलिकति प्रब्लम छ, तर पनि मैले बच्चाहरू लिएर आएँ। मेरो बच्चा भन्दा पनि अझ दुईवटा अर्को बच्चा पनि लिएर आएँ। तिमीहरू आउँछौ ल, आऊ यहाँ अगाडि आऊ, युट्युबमा आउँछ, आऊ आऊ। आउँदैन ल ल ल, मेरो दुईवटा छोरा यही हो। थ्याङ्क यू। हजुर हजुर थ्याङ्क यू म्याम, थ्याङ्क यू। हजुर हेऱ्यो सारे
तर तिमी छौ दयालु कहिले देखिन्छौ सरनासलु गफी राम्रै बढी मायालु काली काली हिसी पर्की हेर न कस्तो आँखा तड्की Loving forever and ever, living forever and ever, until always together. Oh, Amina, let's have a long meditation, like to go your imagination, until always relation. मायाको डोरीले स्टोरी मोरीलाई बाँधिया छ फेरि नाच्न गाउन मन लाग्यो छु छु ना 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 तर ढाँचा मेरै जोनावन ढाउ बिहा छ मखन निसा एक्लै बुढा गरेर छटपटी बढ्न थाल्छ हुन्छ मनमा छल जब हुन्छ एउटा मान्छे प्रेममा पागल एउटा मान्छे प्रेममा पागल हुनुहुन्छ यहाँ सबैभन्दा पहिले गणेश माया महर्जनज्यू महापरिधानदेखि गणेश मायाजीले धेरै हामीलाई चाहिँ उहाँले साथ दिनुभएको थियो। मैले धर्मको धेरै कुरा गरेँ, गणेश मायाको अगाडि मैले गरेको धर्मको कुरा एकदमै सानो हुन जान्छ, किन भन्दा धर्मी व्यक्तित्व नै गणेश माया महर्जन हो। उहाँले जति दया धर्म समाज सेवा दान दक्षिणादेखि लिएर दिने भन्दा नि दिलाउने काम उहाँले यति गर्नुभएको छ। बिहारहरूबाट भिक्षुनी भिक्षु बनाउने काम, उपासक उपासिका अनागरिका बनाउने कार्यमा उहाँले कति प्रखर हुनुहुन्छ, उहाँले कतिको जीवनलाई सहज बनाइदिनु भएको छ। मैले धर्मको यसै कुरा गरेको होइन रहेछु, यहाँ गणेश माया महर्जनलाई सम्मानको कार्यक्रमको भूमिका ठ्याक्क मिल्न गएको छ। त्यसले गर्दा यो खाजा पर्याय भइरहे सम्मान गर्ने कार्यक्रम भइरहेको छ। अहिले गणेश माया महर्जनजी भयो, ठिकै श्रेष्ठजी, अष्टमाया श्रेष्ठ, अच्युत अर्याल, रवि श्रेष्ठ, जया रोक्का, सुरेश श्रेष्ठ, दिनेश महर्जन, मैया महर्जन, ज्ञानु महर्जन जीलाई हामीले यहाँ खाजा बढाई सम्मान गरिरहेका छौँ। जय रोक्काजीलाई अहिले हामीले सम्मान गऱ्यौँ। जयजी, यहाँको जीवन सधैँ जय होस्। सबै हाम्रो आज सम्मानित हुनुभएका व्यक्तित्वहरूको जीवन जय होस् भन्न चाहन्छु। ठिकै श्रेष्ठ, लक्ष्मी माया योगको सुधा अहिले भित्रुना याना कसमा ठिकै मजाने मान्छे आफ्नो ठिकै छ आफ्नो माया जिन्दगीमा ठिकै छ
तस्कै लुठे ठिकै दिमाग का सुब्बलक्ष्मीजी माझ अन अस्तमाया महर्जन अस्तमाया श्रेष्ठज्यू अस्तमाया श्रेष्ठज्यू इटन अष्टमङ्गल युएस लुकाउन बिहार्छना यो लसको सो यो भित्तुना छिप्पिने जीवने तस्का जेजीमा वेक रोटीतिला दिनेश श्रेष्ठज्यू जिन्दैन तस्कै दिनेश मयजीमा तयार हैजना सुमिना श्रेष्ठज्यू सुमना श्रेष्ठज्यू इटन थाम्छरी सुमिना इटन थाना मन्चे बनाचना मया महर्जन था सुरेश श्रेष्ठज्यू तने यो सुरा ब्याजना सुधलक्ष्मीज्यू तने गुवा हस्बैंड जी हम तस के मेमो खण्डया तुमका श्रेष्ठ जी त ठाउँ तस के मेमो खण्डया तुमका बेजे ए सुमिना श्रेष्ठज्यू ये म्या थन बहिनी नाछु अभिप्सा श्रेष्ठज्यू सुमिना श्रेष्ठज्यूको छोरी हुनुहुन्छ वा सिटिजन ब्याङ्कको प्रबन्धकको छोरी मम्मी आउनु भएन ए यको सुभा यको चाहिँ यो प्रमाणपत्र पनि दिए फोटो एङ्गल लिनु सुमिना श्रेष्ठजी तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँको छोरीले चाहिँ यो प्रमाणपत्र ग्रहण गरिसक्नु भएको छ त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सुमिना श्रेष्ठजीको छोरीलाई पुतली बनेर आउनुभएको छ सुरेश श्रेष्ठज्यू त यो सुबह यो अमूल्य समय बिहा बिजाउने यो सुबह टाइमको याद झाइदिन यो सुबह छिटो जाने ग्वालियाना बिउनी छिटो जाने सुधलक्ष्मी चाहिँ छेचो छ वनबै भएको याद है म बिजाउने तस्तै यो थ्याङ्क यू बिहाजना सुरेशजी त आज थाना सुधलक्ष्मी हो शान्त बहादुर साकेजी चाहिँ तिमी नभइकन खुसी हुन सक्दिन भन्ने गीत यो चाहिँ सुधलक्ष्मीजीले चाहिँ आफ्नै श्रीमानको महसुसमा चाहिँ उहाँले यहाँ आज प्रस्तुत गर्नुहुनेछ सबैले बेलुकाको डिनर लिन आउन पनि सबैलाई अनुरोध गर्न चाहन्छु स्वादिष्ट परिकारको साथमा यो सुमधुर गीत सुनेर मजा लिनको लागि म कुसुम बज्राचार्य हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद आज तपाईँहरूको पिकनिक कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला गल्ती भयो भने पनि माफ पनि गरिदिनु होला किनभने धेरै आज बिहानदेखि टेन्सन हामीलाई किनभने अब किनबेचदेखि लिएर हामीले आज ग्यासको टेन्सनले धेरै गाह्रो भयो तपाईँहरूले माइन्ड नगरिदिनु होला ल अब हाम्रो ट्र्याक सुरु हेलो तिमी खुसी नभइकन म खुसी हुन सक्दैन यो शब्द सङ्गीत शब्द हो आदरणीय विनन्द वैद्य यहीँ हुनुहुन्छ उहाँको शब्दमा मैले गाउन पाउँदा र अनिल तुलाधर उहाँ पनि यहीँ हुनुहुन्छ उहाँको सङ्गीत उहाँले दिनुभएको हो यो एकदम राम्रो गीत नाच्नु भए पनि हुन्छ है नाच्न मन लाग्नेले हामीलाई यो गीत गाउने अवसर दिनुभएकोमा आदरणीय रचनाकार विनन्द वैद्य सरलाई म हृदयदेखि नै कृतज्ञ भाव व्यक्त गर्दछु उहाँको जीवनमा भए अन्तराय नहोस् र सुखी निरोगी दीर्घायु प्राप्त होस् भन्ने पनि कामना गर्दछु यो गाना कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया दिनुहोला दाइ र अनिल तुलाधरको हात धेरै छ यसमा हामीले त गाउन पाइयो प्रतिक्रिया दिनुहोला तपाईँले
कस्तो लाग्यो तपाईँहरूलाई वीरेन्द्र मैले दाइ र अनिल कुमारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।